नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालको सत्ता समीकरण पुनः फेरिएको छ। हिजोका दिनमा सत्ता पक्षको कुर्सीमा रहेका सांसदहरू अब केही प्रतिपक्षमा देखिन्छन् र प्रतिपक्षमा रहेकाहरू अब केही सत्ता पक्षमा देखिन्छन्। प्रधानमन्त्री रहनुभएका हिजोका दिनसम्म पुष्पकमल दाहाल प्रचण्ड अबको संसद बैठकमा उहाँ प्रतिपक्षको कित्तामा देखिनुहुन्छ। गृहमन्त्रीका रूपमा हिजोका दिनसम्म रहनुभएका रवि लामिछाने अब प्रतिपक्षको कुर्सीमा देखिनुहुन्छ। प्रचण्ड र रवि लामिछानेको दोस्ती सत्तामा रहँदा जस्तो थियो, प्रतिपक्षमा रहँदा पनि अझ बेजोडको हुन सक्ने भनेर केहीले भनिरहेका छन्। र संयोग पनि भन्नुपर्छ कि रवि लामिछाने प्रचण्ड नेतृत्वकै सरकारमा दुईपटक गृहमन्त्री हुनुभयो र पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेले अन्तिम समयसम्म नै साथ दिनुभयो। आफूहरूले प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा पछिल्लो पटक विश्वासको मत दिए पनि नदिए पनि प्रधानमन्त्री दाहालले विश्वासको मत पाउनुहुन्न भन्ने कुरा रवि लामिछानेहरूलाई राम्रैसँग थाहा थियो। तर उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए। यसका पछाडिका कारणहरू चाहिँ के होला? सत्तामा रहँदा पनि सँगै र प्रतिपक्षमा रहँदा पनि सँगै, यसका पछाडि त्यस्ता केही खास कारणहरू छन् होला या छैनन् होला? अनि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा देशमा प्रतिगमनको गन्ध आयो, अब त्यसको प्रतिवाद र प्रतिरोध मैले सुरु गरेँ भनेर उहाँले संसदको रोस्टमबाट केही चर्का कुराहरू गर्नुभयो। अब साँच्चै देश प्रतिगमनतर्फ अगाडि बढेको हो? अनि प्रतिगमन भनेको चाहिँ के हो, यसलाई कसरी बुझ्ने? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक समेत रहनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद। मैले वरिष्ठ अधिवक्ता सँगसँगै विश्लेषकका रूपमा पनि यहाँलाई यो कार्यक्रममा प्रस्तुत गर्न चाहे। जस्तो राजनीतिक विश्लेषण जो यहाँले गर्दै आइरहनु भएको छ, मैले यहाँलाई सुरुमा सोधेँ कि प्रचण्ड र रवि लामिछानेको जुन सँगसँगैको यात्रा अब फेरि सुरु हुँदैछ नि, यसलाई कुन रूपमा लिनुभएको छ? यो संयोग मात्रै हो कि रवि लामिछाने प्रचण्ड सत्तामा हुँदा सत्तामा अनि त्यसपछि अब प्रतिपक्षमा पनि सँगै, यो चाहिँ संयोग मात्रै हो कि के हो? धन्यवाद। पहिलो कुरा त यो अहिले जुन दुईवटा ठुला राजनीतिक दलहरू आपसमा मिलेर अर्को नयाँ सरकार बनाउने जे कुरा गरे त्यसको बारेमा समय रहँदा कुरा गरौँला। तर हिजो प्रतिनिधि सभामा प्रधानमन्त्रीजीले पनि उपप्रधान तथा गृहमन्त्रीजीले पनि यो सत्ता बहिर्गमनको कारक ठुला माफियाहरू जसको घरमा मध्यरातमा सम्झौता हुन्छ र त्यो सम्झौता अहिलेसम्म पनि आम नेपाली जनता, तपाईँ हामीलाई त छोडिदिनुहोस्, तिनै पार्टीका मान्य सदस्यहरूसम्मलाई थाहा छैन। त्यस्तो अवस्थामा सरकारलाई दिएको विश्वासको मत तलमाथि गर्ने अथवा नयाँ सरकार गठन गर्ने कुरा हुँदा यो जे जति अहिले भ्रष्टाचार, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, बालमन्दिर काण्ड, बाँसबारी काण्ड, गिरीबन्धु टी स्टेट, सहकारी ठगी, सुशासन, यी सम्पूर्ण कुराहरू जे छन् ती कुराहरूलाई यो सरकारले निरन्तरता देला र रविजीले हिजो आफ्नो मन्तव्यको क्रममा यी कुराहरूलाई निरन्तरता दियो भने म त प्रतिपक्षमै बसे पनि खुसी छु। आनन्द, मलाई स्टन्ट भन्नुभयो ल, तपाईँ स्टन्ट नै त्यसलाई मान्य भने पनि गर्नुहोस्, त्यसमा मेरो साथ होइन। यो यदि स्टन्ट मात्रै हो भने
मलाई कारवाही गर्नुस् होइन यो चाहिँ भएको वास्तविक पृष्ठभूमि हो वास्तविक गतिविधि चलिराखेको हो त्यसलाई तपाईले निरन्तरता दिनुस् म सत्तामा भए पनि नभए पनि केही फरक पर्दैन भनेर जे कुरा गर्नु हो र अहिले अब यसमा गर्दा गर्दै त्यो नागरिकता काण्ड पनि आउँछ यी कुराहरूलाई निरन्तरता दिने क्रममा यो सरकारको पर्फर्मेन्स त हेर्नै बाँकी छ तर जुन जुन आधारबाट यो अहिले गिरिबन्धु टी स्टेट लगायतका बाँसबारी छाला जुत्ता लगायतका र यो कैलाश सिरोयाको नागरिकता लगायतका प्रश्न सुनकाण्डका प्रश्नहरू छन् यी सबै कुराहरूलाई अगाडि बढाएर यो सरकारले लान्छ भन्ने विश्वास चाहिँ नेपाली जनतामा छैन र किनभने त्यसमा आफूहरू नै सम्मिलित भएको कारणले र पछिल्लो पटक भुटानी शरणार्थी काण्डमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देवाजीको गृहलक्ष्मी आरजु राणा देवाजीको बारेमा पनि जे प्रश्न उठ्यो त्यो कुरालाई हामी अब धेरै नैतिकताका कुरा गर्छौँ यो जति आम समाजमा यी कुरा उठेका छन् यिनीहरूलाई होइन भनेर प्रमाणित गर्नु पर्दैन तपाईँले तपाईँको विरुद्धमा जे कुरा आइराखेका छ तपाईँले त्यो कुरालाई प्रमाणित गर्ने कि म यतातिर अब जस्तो यो सरकारले के गर्ला के होला भन्ने विषयमा एक्सनमा आउँछु यसलाई मैले सोधिराखेको थिएँ कि रवि लामिछाने र प्रचण्डको जुन दोस्ती जस्तो देखिन्छ नि त्यो चाहिँ एउटा संयोग मात्रै हो परिबन्धले पुर्याएको मात्रै हो या त्योभित्र दिनहरू बित्दै जाँदा अहिले खास त्यस्तो केही पनि होला मैले किन पनि सोधेँ भने एकातिर संविधान संशोधनको जुन चर्चा पनि छ त्यस्तो सहमति पनि भएको छ भन्ने सुनिन्छ समानुपातिक जुन प्रणाली यो प्रतिनिधि सभाबाट चाहिँ हटाउने राष्ट्रिय सभातिर लैजाने भन्दै गर्दा अब त्यो हट्यो भने त प्रचण्डको पार्टी पनि रविको पार्टी पनि सानो हुन्छ त्यो भएर हामी बरु मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ उनीहरू त्यो सोचका साथ एक ठाउँ मलाई के लाग्छ मलाई चाहिँ त्यस्तो लागिराखेको छैन यो उयो ठ्याक्कै तपाईँले जे जुन शब्द र शैलीमा प्रश्न राख्नुभयो त्यही शब्द र शैलीमा उत्तर नभएको जस्तो तपाईँलाई लाग्यो मात्रै हो यी जे जति काण्डहरू छन् यो त निवर्तमान प्रधानमन्त्री गृहमन्त्रीको समयमा नै भए नि अनि त्यो कुरालाई निरन्तरता दिने कुराले गर्दाखेरि अहिले काण्डको प्रतिनिधि सभामा रहेका ठुला दलहरूले यस कुराबाट र हामीले आम संसारमा कैयौँ हेरेका छौँ गिरिबन्धु टी स्टेट लगायतका कुराहरू र यो विनोद चौधरीजीको कुराहरू सुन तस्करी जे जे गतिविधिहरू छन् भुटानी शरणार्थी जे जे गतिविधिहरू छन् ती गतिविधिहरूलाई निरन्तरता दिएको भए अथवा त्यसलाई दिनका लागि अहिले पछिल्लो समय प्रतीक थापा बेचन चौधरी लगायतका मान्छेहरूलाई जे जे पक्रिने काम कार्यवाही भयो त्यो कुराले गर्दा नै हामीमाथि आक्रमण भयो त उहाँहरूले सार्वजनिक भन्नुभएको छ यसै कारणले गर्दाखेरि हिजो गृहमन्त्रीले संसदको रोस्टमबाट भन्नुभयो ठिक छ म सरकारबाट बहिर्गमन भएको कुरामा केही आपत्ति छैन तर यो जे कुरा हामीले उठायौँ त्यसलाई तपाईँहरू निरन्तरतामा टुङ्ग्याउनुहोस् न त समर्थन छ भनेपछि त्यो कुरालाई समर्थन गर्दा र त्यो कुरा चाहिँ अगाडि बढाएर यो राज्य प्रशासनले यो सरकारले सुशासनको नाउँमा गर्ला त्यो भनेपछि जस्तो रवि लामिछाने र प्रचण्डहरू चाहिँ यो सुशासनको मामलामा चाहिँ साँच्चै त्यो अन्तर्मनदेखि नै एकजिका थिए भन्ने बुझाइ हो किनभनेदेखि अहिले जति पनि यी ठुला राजनीतिक दलहरू र धेरै दिनदेखिका जे जे छन् हालाकि रविको कुरामा पनि आलोचना गर्नलाई टिप्पणी गर्नलाई प्रशस्त अवस्था नभएको होइन नो नट अगेन भनेर आएको मान्छे के यस यु आर अगेन यो सहकारी ठगिसके सारा कुरा तर पनि सरकारै परिवर्तन गर्ने कुरामा हिजो गृहमन्त्री र प्रधानमन्त्रीको जुन भनाइ आयो तिमी कुनै एउटा माफिया गिरोहको बलमा पुगेर उद्धव थापा भन्ने कुनै एउटा व्यापारीको घरमा मध्यरातमा यो काम कार्यवाही गर्छौ र यो सारा भुटानी शरणार्थी लगायतका काण्डहरू बाल मन्दिर सुन काण्ड लगायतका कुराहरूमा जो जो राजनीतिक मान्छेहरू सम्मिलित भएका छन् त्यसले गर्दाखेरि प्रधानमन्त्रीले भनेको कुरा पनि
भाषा मात्रै फरक भयो, गृहमन्त्रीले भनेको कुरा पनि भाषा मात्रै फरक भयो। हामीले जे गरिराखेका छौँ त्यसलाई तपाईँहरू निरन्तरता दिनुहोस् न, त्यसलाई निरन्तरता दिएपछि त प्रचण्डको रवि लामिछानेको सत्ता बहिर्गमनको त अरू बढी औचित्य प्रमाणित हुन्छ नि। तपाईँले लुकाउनु भयो भने पनि उहाँहरूको सत्ता बहिर्गमनको ए यो कारण रहेछ भन्ने अहिलेको गठबन्धन फेरि पनि आलोचित हुन्छ। तपाईँले निरन्तरता दिनुभयो भनेदेखि यिनीहरूले गरेको कामको औचित्यको प्रमाणित हुन्छ। त्यसैले गर्दाखेरि अहिले किन ब्रेक हुने त प्रचण्डजीसँग, अहिले ब्रेक गर्नुपर्ने कारण के छ त? त्यसो त मैले रासोपाको बारेमा टिप्पणी गर्दा आजको प्रेससँगै विनम्रताका साथ निवेदन गरेका छु, तपाईँ सङ्घीय संसदको सङ्घीय सरकारको गृहमन्त्री हुने र प्रदेश अन्तर्गत तपाईँ कुनै उम्मेदवार नउठाउने भनेपछि तपाईँले यो संविधानको कार्यान्वयन गर्ने कुरा हो र भन्ने कुरा त मैले बार बार उठाइराखेको छु। तर अब अहिले जे संविधान संशोधनका प्रश्न आदि इत्यादि जे जे कुराहरू उहाँहरूले भन्नुभएको छ यो अमूर्त छ, अब भोलि जे जे आउने होला। र यो जुन समानुपातिक कुराले गर्दाखेरि हामी बहुमतमा आउन सकेनौँ पुगेनौँ भन्ने कुराले गर्दा नेपाली जनताले तपाईँलाई नै बहुमत दिनुपर्छ र होइन भनेदेखि अहिले समानुपातिक पदको दुरुपयोग गर्नेको यिनै ठुला राजनीतिक दल होइनन्, अरू कसले गरेको? अनि यो समानुपातिक जुन पद छ नि हो त्यसलाई चाहिँ प्रतिनिधि सभामा होइन अब त्यसलाई चाहिँ राष्ट्रिय सभातिर भन्ने एक प्रकारको सहमति ठुला दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएको छ भन्ने जो कुरा आइरहेछ र त्यसरी संविधान संशोधन गर्ने भनेर जुन कुरा आइरहेको छ नि, त्यसो हुँदाखेरि जस्तो साना दलहरूलाई त अप्ठ्यारो पर्ने भयो। यो कुरा त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमबाटै उहाँले भन्नुभएको छ, आज साना दलहरू तपाईँ मलाई विश्वासको मत त दिनुहुन्न नदिनुहोस् तर भनेर उहाँले जे भन्नुभयो। जो साना दलहरूलाई अप्ठ्यारो पर्न सक्छ भोलिका दिनमा भनेर प्रचण्ड र रवि लामिछाने एक ठाउँमा उभिन खोजेको हो कि होइन होला त? अब फेरि त्यसो भन्दाखेरि मलाई चाहिँ लाग्छ यो कार्यगत कुरा आफ्नो ठाउँमा छ र हिजो रविजीको बारेमा अथवा मलाई लाग्छ भोलि पनि होला, अहिले पनि संसदीय छानबिन समिति त उहाँहरूले त्यसलाई निष्क्रिय गर्न त सायद गर्नुहुन्न, यसै कारणले गर्दा त्यो छानबिन कमिटीले काम गर्ला नगर्ला अथवा त्यसले दोषी कसुरदार देखाउला नदेखाउला, तर पनि यो जुन यो राजनीतिक सहयात्रा उहाँहरूले जे गर्नुभयो, एकले अर्कालाई जुन प्रकारको विश्वास गर्नुभयो त्यसले गर्दाखेरि पुष्पकमललाई छोड्न रवि लामिछानेलाई सजिलो छैन, सुगम भएन। र अहिले जुन सत्तामा आएका दुईवटा ठुला राजनीतिक दल छन् ती दुईवटा ठुलै राजनीतिक दलले त पुष्पकमललाई पनि र रविजीलाई पनि जुन प्रकारको उहाँहरूको राजनीतिक आक्रमण गर्नुभयो होला र हिजो अगाडि काखमा राखेर पछाडि छुरी धोप्ने छोप्ने भन्ने खालका जस्ता जस्ता कुरा प्रधानमन्त्रीजीले व्यक्त गर्नुभयो होला, यी सबै कुराले गर्दा नेपाली काङ्ग्रेस र एमालेसँगको मित्रता भनेको चाहिँ वास्तवमा त यो पछाडि पिठ्यूमा छुरी धस्ने पो हो रहेछ भन्ने कुराले गर्दा पनि उहाँहरूको बिचमा यो गतिविधि अथवा एक ठाउँमा भएको हुनसक्छ। तर फेरि पनि मैले तेह्र्याएर भने, यो दोहोऱ्याएर होइन तेह्र्याएर भने, जुन जुन आधार र कारणमा सरकारको पतन गर्ने काम तपाईँहरूले गर्नुभयो प्रधानमन्त्री पुष्प तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीको भाषामा माफियावाला कुरामा र गृहमन्त्री लामिछानेको कुरामा चाहिँ यी जे जे फाइलहरू मैले चलाएको थिएँ, अब त्यसलाई तपाईँहरू निष्कर्षमा पुर्याउनुहुन्छ भने म त फेरि पनि खुसी नै छु। भनेपछि त्यसलाई निष्कर्षमा पुर्याउँदा डुब्ने त काङ्ग्रेस र एमाले नै हो, हो त्यसरी त्यो डुब्ने भयो भने समानुपातिक हटाउने बित्तिकै रवि लामिछानेवाला पार्टीको सानो पार्टी कसरी हुन्छ? यसरी पनि त हेर्न सक्छौँ नि हामी। र फेरि के हो भने फेरि पनि मैले दोहोऱ्याएँ, समानुपातिक मान्य अब जे जे तपाईँहरूले बनाउनु भयो त्यसको दुरुपयोग पनि तपाईँहरूले गर्नुभयो र समानुपातिकमा तपाईँहरूले को को मान्छे ल्याउनु भयो, अब सधैँभरि एउटै मान्छेको नाम नलिराखौँ, दुई तिनवटा मान्छेको नाम नलिराखौँ, अब म खसार्य हुने अनि मैले चाहिँ राई मगर गुरुङ लिम्बूको छोरीसँग बिहा गरेको छु भने ऊ चाहिँ आदिवासी जनजाति कोनि के भनेर फेरि आउने, त्यसको दुरुपयोग गर्ने पनि तपाईँहरू हो। अनि त्यसैलाई अहिले आधार देखाएर तपाईँले जे संविधान संशोधन भन्नुभएको छ
यो तपाईहरुको नाटकीय कुरा हो र वास्तविक कुरा चाहिँ के हो भने देखि गिरिबन्धु टी स्टेटकै कुरा गर्दाखेरि पनि सम्मानित सर्वोच्च अदालतले समेत यो केपी शर्मा ओलीजीको टाइममा यो जे कानुन सानुन बनाउन खोजेर गिरिबन्धु टी स्टेटको अथवा उद्योग चाहिँ सट्टाबट्टा गर्ने कुरा मिल्दैन जे भन्या थियो त्यो फैसला भइसकेपछि कांग्रेस र एमालेको बीचमा धेरै वाद विवाद चले र केपी शर्मा ओलीजीले आफैले पनि भन्नुभयो कि यो गिरिबन्धुवाला कुरामा त 70 बिघा जमिन किनबेच त शेरबहादुर देवाजीको गभर्मेन्ट हुँदै भएको हो भनेपछि त्यो भनेको महिना दिन दुई महिना पुग्दा नपुग्दा प्रतिनिधि सभाका सबैभन्दा ठुला दल जो संसदीय प्रजातन्त्रको सिद्धान्तको मान्यताको खिलाफ सबैभन्दा ठुलो दल सरकारमा भयो भने अर्को ठुलो दल प्रमुख प्रतिपक्षी हुने हो प्रमुख सबैभन्दा दोस्रो ठुलो दल सरकारमा अरूसँग कोलिसन गरेर गयो भने सबैभन्दा ठुलो मत ल्याउने प्रतिपक्षमा बस्ने हो संसदलाई प्रतिपक्षी विहीन बनाउने काम पुस 26 गते त काङ्ग्रेस र एमालेले गरे हो नि त अनि अब अहिले तपाईँ समानुपातिकलाई दोष समानुपातिक ठिक मैले भनिरहेको छैन फेरि तर उहाँहरूले जे तर्क ल्याउनु भएको छ त्यो तर्कमा उहाँहरूले आफ्नो यो जुन आर्थिक कसुर देखिने कुराहरू छ त्यसलाई लेपन लगाउने विषय मात्रै हो त्यो उहाँहरूले न त्यो गर्न सक्नुहुन्छ र फेरि अहिले दुई तिहाईले प्रतिनिधि सभा के अरे हामी संविधान संशोधन गर्छौँ भन्दै हुनुहुन्छ हुन त अब यी साना दल भनेको थोरै भोट पाउने भन्या न हो दल सानो र ठुलो त हुँदैन नि संसदको सिट सङ्ख्या सिट सङ्ख्याको आधारमा र जो जो साना दल भनिएकाहरूले पनि केपी शर्मा ओलीजी अथवा पुष्पकमल दाहालजीलाई विश्वासको मत दिनु भएन र विश्वासको मत पारित नभएपछि केपी शर्मा ओलीजी शेरबहादुर देवाजीलाई लिएर राष्ट्रपतिकोमा दाबी गर्न प्रधानमन्त्री पदको दाबी गर्नलाई जे जानुभयो त्यहाँ चलन चल्तीको भाषामा साना दलका उहाँहरूलाई विश्वास गर्ने कुनै दलको नेता त लग्नु भएन त त्यो चाहिँ किन होला जस्तो एमाले र नेपाली काङ्ग्रेस मात्रै पुगे त्यहाँ अरू जो अहिलेको यो नयाँ समीकरण भनौँ न एमाले काङ्ग्रेस सहितको जुन समीकरण जो भन्यो त्यसमा इच्छा देखाएका हामी पनि छौँ है भनेर भनेका स्वागत पनि गरेका जुन दलहरू छन् ती दलहरूलाई बेवास्ता गर्नुको कारण भनेको अघि भने जस्तै अब साना दलहरूलाई चाहिँ हामी गन्दैनौँ है गन्दैनौँ है अब हामी नै हो अब यो देशमा हामी नै हो दुई दलीय जो सिस्टम भनेर यदा कदा जो भन्दैछौँ हामी अब त्यही हो है भनेर त्यो खालको सङ्केत गर्न खोजेको र फेरि अर्को कुरा साना दल हुँ भन्ने त्यो साना दल अथवा त्यो साना दलका साथीहरूले पनि के बुझ्ने गर्नु पर्यो भने काङ्ग्रेस र एमाले भएपछि हामीले उहाँहरूलाई साथ समर्थन दिनुको कुनै औचित्य हुन त अब हिजो पनि थिएन र गणतन्त्र विरोधीहरूले नै गणतन्त्रको प्रधानमन्त्रीको मन्त्री परिषदमा आदि इत्यादि मन्त्री हुने के हुने जे जे काम कार्यवाही गर्ने यो सबै कुरा गर्दा यी साना दलले हामीसँगबाट केही लिन खानका लागि यो कुरा गरेका हुन् किनभने अब पुष्पकमल दाहालजीको निरन्तरता छैन त्यसैले यिनीहरूलाई बोलाएन भने के हुन्छ भनेर अब फेरि हिजोको त्यो पिक्चरले त्यो परिदृश्यले रोहितजी म निवेदन विनम्रताका साथ निवेदन गर्छु तपाईँले दुई तिहाईले कसरी संविधान संशोधन गर्नुहुन्छ हिजैबाट टुटेको विश्वासको मत पाउने कुरा केपी शर्मा ओलीजीले त अब फेरि 30 दिन भोलि शपथ ग्रहण गरेपछि भोलिबाट 30 दिन त उहाँले पनि त विश्वासको मत लिनु पर्ला अनि त्यो विश्वासको मत लिने कुरामा हिजो तपाईँलाई गरेको जे छ अब एक प्रकारको अपमान राजनीतिक अपमानजन्य व्यवहार होइन भनेदेखि तपाईँले आफूलाई आफ्नो प्रस्तावको पक्षमा मत हाल्ने सबै संसदीय दलको एउटा एउटा नेतालाई लिएर गएको भए के हुन्थ्यो र फेरि मैले त हिजो अर्को कुरा पनि हेरेँ हालाकि राष्ट्रपति अस्ति युरोप पश्चिमतिर कता भ्रमण सम्रमण जाँदा उहाँको छोराको बारेमा जे जे कुरा भयो राष्ट्रपतिजी आफै केपी शर्मा ओलीजी शेरबहादुर देवाजी दौरा सुरुवाल कोट टोपी लगाएर जानुभएको छ अनि उहाँ कुर्ता सुरुवाल र अस्कोट लगाएर चाहिँ नरेन्द्र मोदी स्टाइलमा उहाँले चाहिँ त्यो कागज लिँदै हुनुहुन्छ
अनि फेरि के भने पुष्पकमल दाहालजीले भन्नुभयो अब यो प्रतिगमनतिर जान लाग्यो, 47 सालको उसतिर जान लाग्यो भनेपछि 47 सालतिर जानको लागि त यो 2072 हालाकि संविधानमा 72 लेखा छैन, यो अहिलेको गणतन्त्रको संविधान ल्याउँदाका सर्जक स्रष्टा अथवा 17,000 मान्छे मार्ने त्यो आन्दोलनको नेतृत्वकर्ता त पुष्पकमल दाहाल नै हो, 47 को संविधानका प्रेरक पो नेपाली काङ्ग्रेस र एमाले हुन् त। म अघिको प्रश्नमा फेरि केन्द्रित हुन चाहेँ। हजुर, जस्तो एमाले र नेपाली काङ्ग्रेस मात्रै राष्ट्रपतिकोमा जो प्रधानमन्त्रीमा चाहिँ केपी ओलीलाई नियुक्त गरियोस् भनेर पुग्नुको पछाडिका कारण, साना दललाई जो व्यवस्था गर्नुको कारण चाहिँ के होला, त्यसले गर्न खोजिरहेको सङ्केत चाहिँ के होला? हो, त्यसैले अघि नै हामीले एउटा जिज्ञासा गऱ्यौँ, यो समानुपातिक सात्विक यो हटायो भने अथवा यसलाई चाहिँ राष्ट्रिय सभामा लिएर गयो भने बहुमत प्राप्त गर्न सक्ने हामी नै हुन्छौँ, हामी नै अब बाँकी यो 3.5 वर्षको अवधिमा हामीले राज्य सत्ता चलाउँछौँ भनेदेखि तपाईँ र म भएपछि पुगिहाल्यो भने यिनीहरूलाई अब फेरि बोकेर लिएर आउनुको केही अर्थ छैन भन्ने मैले अघि नै भने, त्यो दलका व्यक्ति व्यक्तित्वहरूले त्यो राजनीतिक अपमान बोध चाहिँ अहिले गर्नु पर्यो। राजनीतिक अपमान हो त्यो, त्यहाँभन्दा हामी समर्थन गर्छौँ, हामी तपाईँलाई प्रधानमन्त्री बनाउनका लागि हिजो तपाईँले दिएको विश्वासको मत, नेपाली काङ्ग्रेस र एमाले विश्वासको मत दिएको पुष्पकमल दाहाललाई, तिमी नेपाली काङ्ग्रेस र एमाले नै फेरि पुष्पकमल दाहाललाई पदमुक्त गर्नका लागि विश्वासको मत नदिँदा हामी फेरि तिमी काङ्ग्रेस र एमालेकै उसमा हामी समर्थनमा जाँदा जाँदै तिमीहरू आफूले समर्थन दिएको मान्छे प्रति जे व्यवहार गर्यौ, तर आज पनि मैले समर्थन गरेँ नि त त्यो विश्वासको मतको पक्षमा मत हालिनँ भने मलाई त फेरि तपाईँले अपमान त गर्नुभयो नि राजनीतिक रूपले, होइन अब उहाँहरूको बिचमा कुनै गोप्य कुरा भयो, अब मिटिङ भयो, हामी दुईजना मात्रै जाँदा, हामी दुई पार्टीको मात्रै जाँदा हुन्छ भन्ने कुरा त्यो त सार्वजनिक भएको छैन। र फेरि अझै अर्को कुरा पीडाका साथ भन्नुपर्छ, 5 बुँदे 7 बुँदे जे सहमति तपाईँले पुष्पकमल दाहाल शेरबहादुर देवाजी र केपी शर्मा ओलीजीले गर्नुभयो त्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेकै मान्य सदस्यहरूलाई थाहा छ के लेखा छ? अहिलेसम्म सार्वजनिक भएको छैन, उहाँहरू आफैले के बुझेर भोट हाल्नुभयो? अब त्यसमा अब यी राप्रपा लगायतका मान्छेहरूले त के बुझेर समर्थन गरे? यो एउटा यस्तो खालको पहेली उहाँहरूले प्रस्तुत गर्नुभयो। र पुष्पकमल दाहालजीले फेरि पनि मैले दोहोऱ्याएँ आफ्नो भाषणको क्रममा, यो अहिले एकदम अग्रगामी संविधानको निकै हामीले तलमाथि गर्न दिँदैनौँ खबरदार, जे एउटा अलिकति त्रासदीपूर्ण कुरामा, र केपी शर्मा ओलीजीलाई लक्षित गर्दाखेरि त्यो छुरी धस्ने तस्ने जे कुरा भयो, हिजो त्यो कुराको प्रारम्भ भयो कि साना दलहरूले, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त, भने पुष्पकमल दाहालजीलाई यो कुरा गर्न सक्नुहुन्छ भने तपाईँले अरू दलको मान्छेहरूलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसैले तर फेरि पनि तपाईँले 30 दिनपछि त 30 दिनभित्र त विश्वासको मत त लिनु छ नि, अब हिजो तपाईँलाई अवज्ञा गरेको कुरामा 30 दिनपछि विश्वासको मत दिने? अब विश्वासको मत त केपी शर्मा ओलीले पाउनु नै हुने देखिन्छ, होइन, किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा हुँदा, तर जुन संविधान संशोधनको उहाँहरूको जो उद्देश्य छ भनिएको छ त्यो त उहाँहरू मात्रै मिलेर पुग्दैन, त्यति बेला साना दलहरूलाई अरू दलहरूलाई पनि लिनु पऱ्यो। हो, अब यही तरिकाले नै एमाले र काङ्ग्रेस अगाडि बढ्यो भने, व्यवस्था गऱ्यो भनेदेखि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई नयाँ समीकरणलाई आपत पर्ने देखिन्छ, होइन? आपत पर्ने देखिन्छ, र अहिले पनि के हो भनेदेखि वी आर अग्रिड टु डिसअग्रिड भनिन्छ कहिलेकाहीँ, अब यो हालाकि म यो कुटनीतिक त्यति मेरो विषय होइन, तर तँलाई खाने बाघले मलाई पनि खान्छ भन्ने कुरा भने जस्तै, अहिले पनि केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुरालाई लिएर जुन आलोचना टिप्पणी एक ठाउँमा भइराखेका छन्, र केपी शर्मा ओलीजीले मैले प्रतिनिधि सभा विघटन गरेको कुरा त्यो ठिक हो भनेर अहिले पनि उहाँ जुन अडानमा हुनुहुन्छ, अब यो दुईवटा खालका यो दुईवटा मान्यताका शक्तिहरू एकै ठाउँमा एकै दिन एउटै रफ्तारमा कतिन्जेल जानु होला? संविधान संशोधनको कुरा त हिजो
राष्ट्रपतिजीकोमा उहाँहरू अरू दलहरूलाई इग्नोर गरेर जानुले नै संविधान संशोधन त गयो हो, कहाँ गयो कहाँ गयो, अब हुँदैन गयो र संविधान एकछिन राप्रपावाला राजनीतिक दलले पनि संविधान के अरे विश्वासको मतको पक्षमा मत दिएन। अब संविधान संशोधन गर्दाखेरि केपी शर्मा ओली शेरबहादुर देवाजीले भने जस्तो गणतन्त्रको संविधान संशोधन गर्नलाई सहयोग गर्ने कि हामीले भने जस्तो संवैधानिक राज संस्थाको संविधान संशोधन गर्न मत दिने, के गर्नुहुन्छ उहाँहरू? यसै कारणले गर्दाखेरि तपाईँले संविधान संशोधन गर्न सक्ने भन्ने कुरा त हिजोको एउटा दुई सेकेन्डको इभेन्टले म चाहिँ विश्वास गर्दिनँ, पत्याइएन। र अब तपाईँले संविधान यदि संशोधन गर्ने हुँदा पुष्पकमल दाहालजीले त भन्नुभयो होइन यो संविधान ल्याउनका लागि एकछिन गणतन्त्रमा 17,000 मान्छे मार्ने सार्ने, अब त्यो सत्य निरूपण फेरि लामो हुन्छ, त्यतातिर नजाउँ अहिले। तर के हो भनेदेखि नेपाली काङ्ग्रेस र एमाले भएर त 2047 को आन्दोलन त गरे हुन् नि त, ए 62-63 को होइन त्यो उसको आन्दोलन त गरे हुन् नि त। त्यसै कारणले गर्दाखेरि संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालमा त नेपाली काङ्ग्रेस र एमालेको कहाँ फरक मत थियो र पुष्पकमल दाहालजीको कारणले गर्दा भएको न हो। र फेरि अझै अर्को कुरा चाहिँ के हो भनेदेखि अस्ति अब हुन त अलि निकै समय भयो नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा पूर्णबहादुर खड्का प्रकाश के अरे हाम्रो पुष्पकमल दाहालजीको मन्त्री परिषदको उप प्रधानमन्त्रीले उहाँले जनयुद्ध पनि आलोचना भयो त्यो नेपाली काङ्ग्रेसको महासमितिमा, शेरबहादुर देवाजीले 94-96% ओमकार परिवार बस्ने देशमा हामीले हिन्दू राष्ट्र भनेर के अरे धर्मनिरपेक्षको संविधान ल्याउँ कहाँ हुन्छ त भन्नुभयो। त्यसै गरेर अस्ति भर्खरै यो बजेट पारित हुने कुरामा जुन जनयुद्धका लडाकु सडाकुलाई पैसा तैसा बाँडेको कुरामा जनयुद्ध भन्ने कुरै वाहियात भनेर केपी शर्मा ओलीजीले जे भन्नुभयो र सम्मानित सर्वोच्च अदालतले पनि जनयुद्ध दिवसमा त विधा दिएन नि त, त्यो त कटाइदियो नि हटाइदियो नि त, यो जनयुद्ध हुँदै होइन भनेर। त्यसैले गर्दा उहाँले भने जस्तै 47 लाइनमा काङ्ग्रेस एमाले जाने हो भने त हिजो प्रचण्डजीले भने जस्तो त्यो कुरा आफ्नो ठाउँमा होला। होइन भनेदेखि तपाईँले संविधान संशोधन गर्ने भन्ने कुरा यो परिस्थितिमा चाहिँ असम्भव देखिएन। पदमुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन अब प्रतिगमनको सङ्केत देखियो त्यस्तो गन्ध आयो भनेर जे भन्नुभयो उहाँले भनेको प्रतिगमन उहाँले भनेको प्रतिगमनको तपाईँ नै पक्षधर हो है, राज संस्था हिन्दू राज संघीयता खारेज भनेको तपाईँ प्रतिगमनको उहाँले भनेको प्रतिगमनको पक्ष एमाले र काङ्ग्रेसको यो प्रकारको मिलनले चाहिँ नि प्रचण्डले भने जस्तो प्रतिगमनको सम्भावना देखिन्छ? त्यसैले प्रचण्डजीले भने जस्तै प्रतिगमन भयो, अब तपाईँले भने जस्तै यो प्रतिगमनभन्दा अलिकति मानिसहरू नकारात्मक रूपमा लिन्छन्। तर म चाहिँ भन्छु प्रजातन्त्रमा प्रतिगमन हुन्छ, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ त्यहाँ प्रतिगमन हुन्छ। तपाईँले जे जे भन्नुभयो मैले त्यही त्यही माने भने सधैँ अनुगमन भयो नि, मेरो त भिन्न विचारै भएन। त्यसकारणले प्रतिगमन भन्ने बित्तिकै चिडिनुपर्ने कुरै छैन। मेरो लागि तपाईँ प्रतिगामी, तपाईँको लागि म प्रतिगामी, मैले भनेको राज संस्था तपाईँ चाहनुहुन्न, तपाईँले भनेको गणतन्त्र म मान्दिनँ, हामी एकअर्का त प्रतिगमनकारी नै हुने। त्यसैले गर्दाखेरि अब समानुपातिक लगायतका कुराहरू उहाँहरूले जे जे गर्नुभएको छ यो संविधानको यही संरचना अन्तर्गत र अहिले नयाँ त्यो जे तपाईँहरूले गठबन्धन बनाउनु भएको छ त्यसले संविधान संशोधन गर्न पनि सक्दैन। यही अवस्थामा भोलि कुनै नयाँ राजनीतिक परिदृश्यहरू बनेर आए भने त्यो आफ्नो ठाउँमा छ, तर पुष्पकमल दाहालजी आफै पनि हिजो 76-2 होइन कि 76-3 प्रधानमन्त्री हुनुपर्छ मैले चाहिँ विश्वासको मत नपाए पनि भनेर त उहाँ आफै पनि प्रतिगमनमा हुनुहुन्थ्यो, किनभने प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने राजनीतिक दलको संसदीय दलको नेता राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ, भएन भने दुई वा दुईभन्दा बढी दल मिलेकोलाई गर्नुपर्छ, त्यो पनि भएन भने सबैभन्दा ठुलो दललाई गर्नुपर्छ, दुई वा दुईभन्दा बढी दल छँदा छँदै सबैभन्दा ठुलोलाई तँ गर भनेपछि
तपाईले राष्ट्रपतिलाई राजा ज्ञानेन्द्रलाई दिए जस्तो अधिकार दिन खोज्नु भएको हैन फेरि अहिले राष्ट्रपतिले संविधानको जुन धारा अन्तर्गत प्रधानमन्त्रीको दाबीका लागि आह्वान गर्नुभयो त्यो चाहिँ संवैधानिक रूपमा चाहिँ ठीक हो त्यो ठीक हो राष्ट्रपतिले ठीक गर्नुभयो ठीक हो जस्तो प्रचण्ड लगायत भनौँ न माओवादी केन्द्र लगायतका केही दलले होइन अब त त्यो होइन 76 को 3 अनुसार भनेर जसरी भनिरहेका थिए त्यो चाहिँ अहिलेको संविधान अनुसार चाहिँ असंवैधानिक हुन्थ्यो किनभने फेरि पनि अलिकति शब्दको लागि क्षमा चाहौँ राष्ट्रपतिजीले 76 भन्नुभयो त्यो ठिक हो भन्ने कुरा हुँदा राष्ट्रपतिजीलाई प्रधानमन्त्री नियुक्त गर्ने अधिकार प्रधानमन्त्री छान्ने अधिकार छैन प्रधानमन्त्री नियुक्त गर्ने अधिकार मात्रै छ त्यसै कारणले 76-1 भन्यो बहुमत प्राप्त दलको प्रधानमन्त्री 76-2 भन्यो 2 वा 2 भन्दा बढी दलको प्रधानमन्त्री 76-3 भन्यो सबैभन्दा ठुलो दलको प्रधानमन्त्री अब 76-1 त हुनै सक्दैन अथवा त्यो कसरी हुनसक्छ म त्यो पनि अहिले भनौँला 76-1 हुनै सक्दैन जब 76-2 नै वर्क गरिराखेको छ 76-2 नै पार्लियामेन्ट प्रतिनिधि सभाले 76-2 अन्तर्गत सबभन्दा ठुला दुईवटा दलहरू जो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर संसदमा आएका दुईवटा ठुला राजनीतिक दलहरूले बनाउँदा प्रधानमन्त्री दाबी गर्दा गर्दै राष्ट्रपतिजीलाई त्यस्तो स्वविवेकीय अधिकार छ र तिमी 3 भन्नलाई किनभने पुष्पकमल दाहालजी यो 1.5 वर्षको दरमियानमा कतिचोटि 76-2 प्रधानमन्त्री हुनुभयो पुष 26 लिएर अस्ति फागुनको 11 कि फागुनको 24 गतेसम्मलाई कतिचोटि हुनुभयो त्यसकारण जबसम्म 76-2 को अवस्था विद्यमानता हुन्छ 3 जानै सकिँदैन अर्को कुरा म तपाईँलाई भनौँ हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 10 ले के भन्दो रहेछ भने दलहरू एकीकरण हुन अथवा गाभिन सक्छन् मङ्सिर 4 निर्वाचनमा तपाईँ हामी कसैले पनि बहुमत प्राप्त गरेनौँ तर त्यो निर्वाचन भइसकेपछि जस्तो के भनेदेखि 2074 वैशाख 20 निर्वाचनमा नेकपा एमाले आफै चुनाव लड्यो माओवादी पनि आफै चुनाव लड्यो भरे उनीहरू मिले र नेकपा मात्रै बनाए नि पार्टी र त्यो त झन्डै 2/3 थियो त्यो त 76-2 अन्तर्गत बनेको सरकार अटोमेटिक 76-1 गयो नि अब अहिले पनि प्रतिनिधि सभामा रहेका दलहरू हामीहरू मिलेर 150 संसदीय दल बन्यो मेरो भने राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 10 मन्जिम निर्वाचन आयोगले मलाई चाहिँ अब त संसदीय दल प्रमाणित गरिदियो भने अब मेरो सरकार 76-2 हुन्छ र 76-1 हुन्छ नि यसै कारणले गर्दाखेरि संसदको प्रतिनिधि सभाको संरचना र फेरि मैले भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्ने यत्रो ठुलो अब 166 कति नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्यो भने अब तपाईँ 88 मात्रै सरकार बनाउनु पर्छ भन्यो भने त्यो प्रतिगमन भयो कि अनुगमन भयो त यस कारणले गर्दाखेरि यो संरचना गणित तपाईँले यही संविधान बनाउनु भएको छ र 76-2 एउटा मात्रै प्रधानमन्त्रीले प्रयोग गर्ने अर्कोले 76-2 प्रयोग गर्न नपाउँदो हुँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार